संविधानमा कानुनी समानताको कुरा गर्छौँ, गरिब र योग्य इमान्दार मान्छेले पनि उसले चाहिँ नि जनताको विश्वास लिने उसको अधिकार छ, समान अधिकार। तर यदि खर्चालु चुनाव एउटा चाहिँ नि गरिब योग्य धेरै खर्च गर्न नसक्ने उठ्ने कि नठक्ने, हामी उसलाई चुनावबाटै वञ्चित त कहीँ गरिरहेको छैन, दोष कहाँ छ? निर्वाचन आयोगमा म थिएँ, एकजना दलित बहिनी उम्मेदवार मैले नाम याद गर्न सकिनँ, तपाईँहरूलाई छ भने भनिदिनु होला। त्यहाँ दुईजना उम्मेदवार थिए कि एकजना परिवार अर्को के थियो, उहाँ चाहिँ अहिले जवान कम्पेरिटिभली हुनुहुन्थ्यो, उहाँले दलितले कसरी चुनाव लड्ने भनेर प्रश्न उठाउनु भयो, मैले पुरापुर समर्थन गरेका थिएँ। सर्वहाराले पनि चुनाव लड्न पाउँछ, यो खर्चालु हुन त अहिले सिलिङ तोकिया छ, म केही भन्दिनँ, तर यो गरिबले लड्न नसक्ने चुनाव हो। चुनाव लड्नु कदम कदम हाऱ्यो भने सर्वस्व पनि गराउने चुनाव हुन्छ, त्यस कारण चाहिँ नि के छ भने यो खर्चालु चुनावको विरुद्ध तपाईँहरू आवाज उठाइदिनुहोस्। यो चान्चुने कुरा होइन, यसले तपाईँहरूको भविष्य बिगारिरहेछ, देश बिगारिरहेछ। यो त कस्तो भन्नुहुन्छ भने उर्वरा भूमिमा बिग हाल्ने जस्तो कुरा जस्तो मात्रै हो, अहिले लोकतन्त्रको चाहिँ नि उर्वरा भूमिमा बिग हालिया छ। यो दूषित निर्वाचन बनाउनु भनेको लोकतन्त्रको फल उब्जाउ नबनाउनु हो, त्यही कारण यो सामान्य कुरा होइन, यसलाई चाहिँ ठुलो कुराको रूपमा, यो चुनावसँग र भक्तपुरसँग मात्रै सम्बन्धित कुरा होइन, यो देशव्यापी हो, लोकतन्त्रको भविष्यलाई चाहिँ खतम आघात गर्ने कुरा हो।